तपाईको फेसबुक ह्याक भयो भएको छैन अब पनि यो सेटिङ गर्नु भएन भने चाहिँ तपाईको फेसबुक ह्याक हुन पनि सक्छ। अहिले सामाजिक सञ्जालहरुमा धेरै फेसबुक ह्याक भयो भन्ने खालको खबर सुनिदै आएको छ र पछिल्लो समयमा फेसबुक ह्याक हुनेको संख्या पनि धेरै बढ्दो क्रम जारी नै छ। तपाई हामीलाई थाहा छ तपाई पनि एक फेसबुक युजर हुनुहुन्छ भने तपाईको पनि फेसबुक ह्याक हुन सक्छ। त्यसैले यो सेटिङहरु चाहिँ जानिराख्नु पर्छ, यो सेटिङहरु गरिराख्नु पर्छ। फेसबुकमा भिडियो सुरु गर्नु भन्दा अगाडि एक लाइक गर्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई एक सब्स्क्राइब गरेर हामी अगाडि बढ्छौं। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा भएको फेसबुक एप्लिकेसन ओपन गर्नु होला र तपाईले आफ्नो अकाउन्ट लगइन गर्नु होला। अब हामीले साधारणतया यो सेटिङ गर्नका लागि दायाँपट्टि माथि मेसेन्जरको आइकन भन्दा तल्लोपट्टि यहाँ देख्न सक्नुहुन्छ तीन लाइनमा तपाईले क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईको यस्तो खालको इन्टरफेस देख्न सकिन्छ र त्यो 3 लाइन भन्दा अलिकति तल्लोपट्टि सर्च बटन भन्दा अलिकति यतापट्टि चाहिँ तपाईले देख्न सक्नुहुन्छ सेटिङको आइकन, यहाँ टच गर्नु होला र यहाँ टच गरिसकेपछि तपाईले सुरुमै देख्न सक्नुहुन्छ अकाउन्ट्स सेन्टर र यहाँ तपाईले सी मोर इन अकाउन्ट सेन्टरमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि एउटा इन्टरफेस खुल्छ र तपाईले अलिकति तल्लोपट्टि पासवर्ड एन्ड सिक्युरिटी भन्ने अप्सनमा जानु होला र यहाँ गइसकेपछि टु फ्याक्टर अथेन्टिकेसनमा जानु होला। टु फ्याक्टर अथेन्टिकेसनमा चाहिँ तपाईले एकचोटी टच गर्नु होला। टच गरिसकेपछि तपाईको फेसबुक अकाउन्ट कहाँ लगिन्छ त्यो तपाईले देख्न सक्नुहुन्छ। मेरो यहाँ इन्स्टाग्राम र फेसबुक यहाँ देख्न सकिन्छ, दुईटै छ। मैले तपाईको लागि इन्स्टाग्राम अकाउन्ट कसरी बनाउने फेसबुकको मार्फत पनि भनेर सिकाइसकेको छु, भिडियोमा गएर हेर्न सक्नुहुन्छ। यहाँ तपाईले आफ्नो फेसबुक अकाउन्टमा टच गर्नुपर्ने हुन्छ। तपाईको फेसबुकको पासवर्ड माग्छ। पासवर्ड थिचिसकेपछि अनि त्यसपछि तपाईलाई यस्तो खालको इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईको WhatsApp खोलेको छ भने यो नम्बर जुन तपाईले चाहिँ यो फेसबुकमा राखेको नम्बर छ त्यो नम्बरमा चाहिँ WhatsApp खोल्नु भएको छ भने WhatsAppमा तपाईको कोड जान्छ। यदि WhatsApp खोल्नु भएको छैन भने ट्राई अनदरमा क्लिक गर्नु होला। तपाईको WhatsApp खोलेको छैन भने तपाईले माथि चाहिँ चेक युर WhatsApp लेखेको आयो भने र तपाईको साथमा चाहिँ WhatsApp लगइन छैन भने पनि तपाईले ट्राई अनदर वेमा क्लिक गर्नु होला। नभए तपाईको WhatsApp खोल्नु भएको छैन भने डाइरेक्टली मोबाइलको मेसेज बक्समा मेसेजमा ओटिपी आउन सक्छ। म ट्राई अनदर वे गर्छु र तपाईले देख्न सक्नुहुन्छ यहाँ WhatsApp। म सी मोर अप्सनमा क्लिक गर्छु र यहाँ देखिन्छ फेरि टेक्स्ट मेसेज। म मोबाइलमा मेसेज रिसिभ गर्न चाहन्छु र कन्टिन्यू गर्छु। कन्टिन्यू गर्ने बित्तिकै मेरो मोबाइलमा चाहिँ मेसेज आइसकेको छ। मेसेजमा आएको कोडलाई इन्टर गरेर कन्टिन्यूमा थिच्नुपर्ने हुन्छ र कन्टिन्यू गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ र यो ओपन हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ अथेन्टिकेसन एप्स। यहाँ चाहिँ तपाईले ट्याक्स मेसेज भन्ने अप्सन छ तल्लोपट्टि, यहाँ टच गर्नु होला र तपाईले नेक्स्ट गर्नु होला र नेक्स्ट गरिसकेपछि तपाईको मोबाइल नम्बर यहाँ सो हुन्छ। यदि सो भएन भने तपाईले एड फोन नम्बर भनेर पनि यहाँ फोन नम्बर पनि एड गर्न सक्नुहुन्छ। मेरो यहाँ सो भइरहेको छ। यो सो भएको मोबाइल नम्बरमा एकचोटि टच गरेर नेक्स्टमा टच गर्नु होला। अब नेक्स्टमा टच गरिसकेपछि तपाई यसरी फेरि पनि मेसेज बक्समा तपाईको 6 डिजिटको कोड नम्बर आउँछ र त्यो कोड चाहिँ यहाँ थिचेर फेरि पनि नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि हाम्रो टु फ्याक्टर अथेन्टिकेसन चाहिँ अन भइसकेको छ। यहाँ डनमा क्लिक गर्छौं र यो चाहिँ अन भइसकेको छ। यसो गर्नाले चाहिँ तपाईको मोबाइल नम्बर बिना अरु कसैले अरु डिभाइसमा चाहिँ लगइन गर्न सकिँदैन। लगइन गर्नका लागि अरु डिभाइसमा तपाईको युजर नेम अथवा तपाईको फोन नम्बर र पासवर्ड, इमेल र पासवर्ड हानेर लगइन गर्न खोज्दा पनि तपाईको टु फ्याक्टर अथेन्टिकेसनले चाहिँ मेसेज पठाउँछ, यसैगरी कोड नम्बर पठाउँछ। आएको कोड नथिचिकन त्यो मोबाइलमा लगइन हुँदैन। यसरी चाहिँ हामीले सुरक्षित गर्न सकिन्छ। अब यो भन्दा अलिकति तलतिर देख्न सक्नुहुन्छ सेक्युरिटी की भन्ने अप्सन। तपाईले यहाँ लास्टमा देख्न सक्नुहुन्छ, त्यो पनि तपाईले सर्च गर्नु होला, खोज्नु होला र सेक्युरिटी की अप्सनमा एकचोटी टच गर्नु होला। यति गरिसकेपछि रजिस्टर सेक्युरिटी कीमा चाहिँ क्लिक गर्नु होला। मोर अप्सन भन्ने ठाउँ छ, त्यहाँ चाहिँ क्लिक गर्नु होला। यहाँ तपाईले दिस डिभाइस भन्ने अप्सन छ, यहाँ दिस डिभाइसमा टच गर्नु होला। यति गरिसकेपछि तपाईलाई चाहिँ त्यो डिभाइसमा तपाईको मोबाइलमा चाहिँ फिंगरप्रिन्ट राखेको छ भने फिंगरप्रिन्ट सोध्छ। यदि फिंगरप्रिन्ट राखेको छैन भने चाहिँ तपाईलाई प्याटर्न वा केही राख्नुपर्ने हुन्छ। मैले प्याटर्न राखेँ। अब सेक्युरिटी की पनि सक्सेस भयो। यसो गर्नाले चाहिँ तपाईले यो मोबाइल बाहेक अरु मोबाइलमा यो अकाउन्ट लगइन गर्न सकिँदैन। यदि लगइन गर्ने हो भने पनि यो मोबाइलको प्याटर्न चाहिँ अरु मोबाइलमा लगइन गर्ने बेलामा चाहिँ युज गर्नुपर्ने हुन्छ। यदि यो मोबाइलको प्याटर्न अरु मोबाइलमा भएन भने त्यो मोबाइलमा लगइन गर्न सकिँदैन। यसो गर्दाखेरि हाम्रो पूर्ण रूपमा
आफ्नो एकाउन्ट चाहिँ प्रोटेक्ट हुन्छ। यो त भयो फेसबुक अकाउन्ट कसरी प्रोटेक्ट गर्ने र फेसबुक अकाउन्टलाई चाहिँ ह्याकरहरूबाट कसरी बचाउने, ह्याक हुन नदिन के गर्नुपर्छ र यो टु फ्याक्टर अथेन्टिकेसन कसरी अन गर्नुपर्छ भन्ने क्वेसनहरूको सब भयो। अब अरू यस्तै भिडियोहरू म तपाईँहरूमा यस च्यानलबाट चाहिँ धेरै भिडियोहरू पोस्ट गरिरहनेछु। त्यस कारणले गर्दाखेरि यस च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरेर नोटिफिकेसनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई अन गर्नुहोला। आजलाई छुट्टिन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।